स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले सी 2075 को क्वेशन सेटको सोल्युसन गरिरहेका छौं। यसमा हामीहरुले क्वेशन नम्बर 5 बी सम्म गरिसकेका छौं र क्वेशन नम्बर 5 सी देखि यहाँ सुरु गर्ने छौं हामी। जस्तै मैले क्वेशन नम्बर 5 सी लिए। क्वेशन नम्बर 5 सी मा हामीहरुलाई एउटा प्रिज्म गिभन छ हैन। जस्तै प्रिज्म कस्तो छ भने हामीहरुको यो भयो बेस, देन यसरी र यहाँ छ हामीहरुको 90 डिग्री। देन हामीहरुलाई यसको नाम गिभन छ PRQ, देन P डैश R डैश एन्ड Q डैश। र हामीहरुलाई यहाँ क्वेशन दिएको छ ल्याङ्ग्वेजमा थोरै यसमा चाहिने भ्याल्युहरु के चाहिन्छ, हामीले के निकाल्नु पर्ने छ गिभन छ। हामीलाई भनेको छ इन द एडजोइनिङ, मैले यहाँ लेखिदिए क्वेशन नम्बर 5 को सी है। Then in the adjoining figure, the area of the rectangular surface of the prism, area of the rectangular surfaces of the prism is 720 square centimeter. देन हामीहरुलाई यहाँ गिभन छ PP डैश गिभन छ, PP डैश गिभन छ यो लेन्थ, PP डैश भनेको कुन भयो त यो लेन्थ भयो। देन हामीहरुलाई यहाँ PP डैश गिभन छ 20 सेन्टिमिटर एन्ड PQ is to PR is to RQ, यसको रेशियो गिभन छ हामीहरुलाई। PQ PR र RQ को रेशियो गिभन छ हामीहरुलाई यो तीनटा साइडको 5:3:4 भनेर हामीहरुलाई रेशियो गिभन छ। र फाइन्ड द लेन्थ अफ PR भनेको छ, फाइन्ड द लेन्थ अफ PR, साइड PR को लेन्थ कति छ त्यो हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ। सो क्वेशन इजी छ। हामीहरुले जे कुरा जहिले पनि हामीले के भनेका छौं भने म्याथमा सोल्युसन गर्दा चाहे अरु सब्जेक्टहरु पनि न्यूमेरिकलहरु गर्दा के हुन्छ भने जे कुरा गिभन छ नि त्यहीबाट नै हामीहरुले सुरु गर्ने हो। सो हामीहरु यहाँबाट पनि यहाँ पनि हामीहरुलाई जे कुरा गिभन छ त्यहीबाट नै सुरु गर्छौं। सो हामीहरुलाई यहाँ गिभन भन्दा पहिले यहाँ एउटा कुरा लेट गरिहालौं है। लेट the ratio of PQ, PR, RQ be 5x, 3x and 4x भनेर भने ल मैले 5x, 3x and 4x respectively. Then हामीहरु यहाँ here भनेर यसलाई यसरी लेख्न सक्छौं र त्यसपछि यहाँ लेख्छौं हामी गिभन के छ त्यो कुरा लेख्छौं। हामीहरुलाई यहाँ गिभन भनेको रेक्टेंगुलर सर्फेस एरिया अफ द प्रिज्म, यहाँ गिभन छ हामीहरुलाई एरिया अफ द रेक्टेंगुलर सर्फेसेस अफ द प्रिज्म हामीहरुलाई गिभन छ, यो हामीहरुलाई गिभन छ 720 सेन्टिमिटर स्क्वायर हामीहरुलाई गिभन छ। देन हामीहरु सुरु पनि यहीबाट गर्छौं, हामीहरुलाई जे गिभन छ त्यहीबाट सुरु गर्छौं न हो। वी नो हामीहरुको रेक्टेंगुलर सर्फेस, एरिया अफ रेक्टेंगुलर सर्फेस के हुन्छ, we know area of rectangular surfaces भनेको हामीहरुको हुन्छ P into H लेखे मैले, where P is equals to हामीहरुको पेरिमिटर
पेरिमिटर अफ बेसेस र त्यसै गरी h भनेको हामीहरुको हाइट अफ द प्रिज्म सो हामीहरुसँग हाइट अफ प्रिज्म हामीहरुलाई गिभन छ यहाँ थाहा छ p डैश भनेको हामीहरुको हाइट अफ प्रिज्म हो यहाँ मैले गिभन थपे तपाईहरुले गर्दा चाहिँ सिरियली गर्नु होला तर मैले चाहिँ यहाँ तलपट्टि युज गर्ने भएर चाहिँ तलपट्टिबाट फेरि यसरी भन्दै जाँदा मलाई सजिलो हुने भएर मैले यसरी भनेको र हामीहरुलाई यहाँ गिभन छ अर्को हाइट अफ प्रिज्म देन यसलाई भने मैले h इज इक्वल्स टु छ हामीहरुको p डैश भनेको हामीहरुको छ 20 सेन्टिमिटर हामीहरुलाई गिभन छ सो अब हामीहरु जाउँ p पेरिमिटर अफ बेसेस तिर सो हियर सो देयरफोर पेरिमिटर अफ बेस भनेको कति हुने भयो त अब पेरिमिटर अफ बेस भनेको हामीहरुको पेरिमिटरमा के छ ट्रायंगल छ अब यो ट्रायंगलमा PQR ट्रायंगलमा हामीहरुको PRRQ र PQ हामीहरुको बेसेसहरुको लेन्थहरु कति छ त 5x 3x र 4x र हामीहरु पेरिमिटर भनेको के हुने भयो त 3x + 4x + 5x ठीक छ यो हुने भयो हामीहरुको 5 4 9 10 12x भनेको हामीहरुको पेरिमिटर अफ बेस भयो सो देयरफोर हामीहरुको एरिया अफ रेक्टेंगुलर सर्फेसेस भनेको हामीहरुसँग गिभन छ कति छ 720 सेन्टिमिटर स्क्वायर यो भनेको पहिला मैले p * s लेखे र यहाँ लेख्छु म 720 इज इक्वल्स टु p भनेको हामीहरुको 12x र त्यसै गरी हाइट भनेको छ हामीहरुको 20 सेन्टिमिटर यो सेन्टिमिटर स्क्वायर देन अब हामीहरुको 12x इज इक्वल्स टु 720 सेन्टिमिटर इन्टु सेन्टिमिटर स्क्वायर भनेको देन डिवाइडेड बाइ 20 सेन्टिमिटर को सेन्टिमिटर क्यान्सल आउट 0 क्यान्सल आउट यो हुने भयो हामीहरुको 36 सेन्टिमिटर देन 12x और x इज इक्वल्स टु हुने भयो हामीहरुको 36 डिवाइडेड बाइ 12 सेन्टिमिटर यो भनेको हामीहरुको हुने भयो देयरफोर x इज इक्वल्स टु 12 3 जा 36 देन हामीहरुको x भनेको 3 सेन्टिमिटर रहेछ x भनेको 3 सेन्टिमिटर हो भने हामीहरुलाई चाहिएको के हो अब यहाँ हेरौं है हामीहरुलाई चाहिएको भनेको हामीहरुले क्याल्कुलेट गर्नुपर्ने भनेको के थियो हामीहरुले क्याल्कुलेट गर्नुपर्ने भनेको रेक्टेंगुलर प्रिज्म फाइन्ड द लेन्थ अफ द PR यानी कि हामीहरुले क्याल्कुलेट गर्नुपर्ने भनेको यो लेन्थ थियो यो लेन्थ PR र PR भनेको हामीहरुको यहाँ हेर्दा कति थियो 3x जसमा हामीहरुको x को भ्यालु हामीहरुले पत्ता लगाइसक्यौं सो देयरफोर length of PR is equals to 3x is equals to 3 into 3 is equals to 9 centimeter means required length of PR is 9 सेन्टिमिटर PR को लेन्थ कति रहेछ त 9 सेन्टिमिटर रहेछ सो अब जाउँ हामी क्वेशन नम्बर 6 मा क्वेशन नम्बर 6 को A क्वेशन नम्बर 6 A मा हामीहरुलाई गिभन छ प्रुभ दैट भनेर गिभन छ प्रुभ दैट भनेर भनेको छ देन हामीहरुलाई गिभन छ क्वेशन 5 to the power x plus 1 plus 5 to the power x upon 6 into 5 to the power x is equals to 1 हामीहरुले प्रुभ गर्नु पर्ने छ अब यस प्रुभ गर्ने भनेमा हामीहरुले लेफ्ट साइड लिन्छौं लेफ्ट साइडबाट लिएर हामीहरुले राइट साइडको निकाल्नु पर्ने हुन्छ सो अब हामीहरु गर्छौं अब हामीहरु लिन्छौं LHS यहाँ लेख्न सक्छौं हामी सोल्युसन LHS is equals to हामीहरुसँग हुने भयो 5 to the power x plus 5 plus 5 to the power x is equals to
6 into 5 to the power x. Then हामीहरु यहाँ पावरहरु छुट्याउन सक्छौं. Then 5 to the power x into 5 to the power 1 plus 5 to the power x upon 6 into 5 to the power x. Then यो भनेको हुने भयो हामीहरुको जस्तै माथिबाट न्युमरेटरबाट म के 5 to the power x कमन लिन सक्छु. Then कमन लिने भए म 5 to the power x 5 plus 1 upon 6 into 5 to the power x. Then मेरो 5 to the power x मैले क्यान्सल आउट गर्न पाउने भए. So 5 plus 1 6 upon 6 हुने भयो. So 6 upon 6 1. यो भनेको हामीहरुको RHS proved. यसरी हामीहरुले प्रुभ गर्न सक्छौं मजाले आरामसँग. केही पनि गाह्रो छैन. केही गाह्रो छ त यो छैन. सो अब 6 को क्वेशन नम्बर 6 को बी हेरौं. क्वेशन नम्बर 6 को बी. क्वेशन नम्बर 6 को बी मा के भनेको छ भने हामीहरुले rationalize the denominator of भनेर भनेको छ अनि √5 plus √2 then root upon √5 minus √2. अब यसको हामीहरुले गर्नुपर्ने छ डिनोमिनेटरलाई रेशनलाइज गर्नुपर्ने छ. डिनोमिनेटर भनेको √5 minus √2 लाई रेशनलाइज गर्नुपर्ने छ. देन √5 √2 upon √5 minus √2 into √5 plus √2 upon √5 plus √2. then यो हुने भयो हामीहरुको √5 plus √2 को होल स्क्वायर upon √5 √2 into √5 plus √2. यो हामीहरुको डिनोमिनेटरमा त a plus b a minus b जस्तो आयो. देन यसलाई हामीहरु गर्न सक्छौं a स्क्वायर minus b स्क्वायर. सो यो हुने भयो हामीहरुको √5 को होल स्क्वायर minus √2 को स्क्वायर होल स्क्वायर. देन हामीहरुले न्युमरेटरमा a plus b को होल स्क्वायर को फर्मुला खोल्न सक्छौं. a स्क्वायर plus 2a b plus b स्क्वायर upon √5 को स्क्वायर भनेको हामीहरुको 5 हुने भयो -2. देन √5 को स्क्वायर 5 plus 2 √5 into 2 plus 2 upon 5 minus 2 3. then 5 plus 2 7 plus 2 √10 upon 3 भनेको हामीहरुको फाइनल एन्सर हुने भयो. र त्यसैगरी क्वेशन नम्बर 7 लाई हेरौं. अब हामी क्वेशन नम्बर 7 मा पुगिसक्यौं. हामी क्वेशन नम्बर 7 को पनि ए लाई हेर्छौं हामी फर्स्ट मा. क्वेशन नम्बर 7 ए हामीहरुलाई क्वेशन नम्बर 7 ए मा सोधेको छ फाइन्ड द एलसीएम भनेर भनेको छ. find the LCM. हामीलाई LCM of p square minus q square comma p plus q को होल स्क्वायर भनेको छ. देन सोल्युसन मा हामी लेख्छौं फर्स्ट एक्सप्रेसन मा हामीहरुसँग छ यहाँ p स्क्वायर minus q स्क्वायर a स्क्वायर minus b स्क्वायर. यसलाई हामी a plus b a minus b गर्न सक्छौं. a p plus q p minus q. देन हामीहरुको सेकेन्ड एक्सप्रेसन भनेको p plus q को होल स्क्वायर. देन p plus q को होल स्क्वायर भनेको हामीहरुसँग हुने भयो. जस्तै यसलाई हामी नखोल्दा नै मलाई राम्रो होला जस्तो लाग्छ. किनभने हामीहरुले यदि p plus q into p plus q लेख्यौं भने हामीहरुको यहाँ के देखियो त? यहाँ त हामीहरुको p plus q कमन छ. फर्स्ट अफ अल कमन टर्मलाई लेखौंला र त्यसपछि हामीहरुले यहाँ कमन नभएको टर्महरुलाई मजाले
यहाँ एलसीएम निकाल्न हामीहरूलाई थोरै भए पनि सजिलो हुन सक्छ। अब हामीले यहाँ यसरी गर्दा पनि भयो र p + q को होल स्क्वायरको फर्मुला खोलेर गर्दा पनि भयो, कुरा एउटै हुने हो हामीहरूको। यहाँ एलसीएम भनेको एलसीएम पहिले यसरी गरौँ, हामीहरू फर्मुला खोलेर पनि गरौँला नि है। एलसीएम भनेको हामीहरूको यहाँ के हुने भयो, p + q कमन छ। फर्स्ट अफ अल p + q लेख्यौँ र त्यसपछि हामीहरूलाई कमन यसबाट बचेको के छ, p - q र यसबाट हामीहरूलाई p + q बचेको छ। देन हामीहरूको यहाँ p + q को होल स्क्वायर p - q भयो। देन यो भनेको हामीहरूको हुने भयो p² + 2pq + q² अनि p - q हामीहरूको एलसीएम हुन जान्छ। हामीहरूको एलसीएम र यसलाई अब मल्टिप्लाई गर्दा पनि भयो, नगर्दा पनि हुन्छ है। सो अब हेरौँ हामी अर्को क्वेसन। जस्तै हामीहरूले यो एलसीएम गर्यौँ हैन। सो अब हामी गर्छौँ सल्भ। सो हामीहरूको क्वेसन नम्बर 7 को पनि ए। सो क्वेसन नम्बर 7 को ए हामीहरूले भर्खरै गर्यौँ। सो क्वेसन नम्बर 7 को बी। बीमा हामीहरूलाई सोधिएको छ सल्भ भनेर सोधिएको छ। देन √x - 1 = क्युब रुट यहाँ 8 छ। सल्भ भनेको अब हामीहरूले x को भ्यालु निकाल्नु पर्ने यहाँबाट। सो यहाँ हामीहरू गर्न सक्छौँ यसलाई x - 1 क्युब रुट 8 छ। हामीहरू यहाँबाट 2 निकाल्न सक्छौँ बाहिर, ठिक छ। यसलाई नभए अझै यस्तो गर्न सकिन्छ, यहाँ क्युब रुट 2 क्युब लेखेर यहाँनिर 2 निकालेँ मैले ल। र स्क्वायरिङ अन बोथ साइड गरौँ। स्क्वायरिङ अन बोथ साइड गर्दा x - 1 = 4 हुने भयो। देन x भनेको मेरो के हुने भयो त, 4 + 1, therefore x = 5 or therefore x को भ्यालु भनेको मेरो 5 हुने भयो। इजी छ। देन अब हेरौँ हामी क्वेसन नम्बर 7 को सी। क्वेसन नम्बर 7 को सी मा छ हामीहरूलाई इफ द सम अफ टु consecutive odd numbers is 12, देन हामीलाई भनेको छ फाइन्ड द नम्बर्स भनेर भनेको छ। जस्तै अब यो क्वेसनमा हामीलाई के भनेको छ भने सम अफ टु कन्जुगेटिभ नम्बर्स चाहिँ 12 छ, फाइन्ड द नम्बर्स भनेर भनेको छ। देन अब हामीहरूले यसको लागि के गर्नु पर्यो भने सबैभन्दा पहिले त अड नम्बर्स बुझौँ। अड नम्बर्स भनेको हामीहरूका 1 3 5 7 9 भयो। अब जस्तै मेरो फर्स्ट नम्बर 1 लाई मैले x हो भने मेरो सेकेन्ड नम्बर 3 बनाउनको लागि मैले x मा कति जोड्नु पर्छ, 1 मलाई अहिले थाहा छैन। x भनेको मेरो 1 भयो, प्लस 2 जोड्नु पर्ने रहेछ। र त्यसै गरी x प्लस अब कति जोड्दा 5 हुने भयो त, 4 जोड्दा, किनकि मेरो x भनेको त 1 छ, ठिक छ। x त्यसपछि मेरो 3 छ, त्यसपछि x + 4 गर्दा मेरो 5 हुने भयो। र त्यसै गरी गर्दा 0 2 4 6 8 10 यानी कि इभन नम्बर्सहरु कुनै हामीहरूले एउटा x भन्ने नम्बर मान्दा त्यो नम्बरमा हामीले इभन नम्बरहरु जोड्दै जाँदा हामीहरूको कन्जुगेटिभ अड नम्बर्सहरु आउने रहेछ। सो फर्स्ट अफ अल त हामीहरूले दुईटा यहाँ कन्जुगेटिभ नम्बर्स मान्नु पर्ने भयो, लेट भनेर। सो सोल्युसन let x and x plus 2 be two conjugative numbers, x plus 2 be the two conjugative numbers भनेर मैले x र x plus 2 लाई 2 दुईटा कन्जुगेटिभ नम्बर हुन् भनेर मानेपछि now according to question
अकॉर्डिंग टू क्वेशन अनुसार हामीहरुलाई क्वेशनले के भनेको छ, यदि मेरा यी दुईटा कन्जिक्युटिभ नम्बर्स हुन् B2 कन्जिक्युटिभ अड नम्बर्स है, कन्जिक्युटिभ अड नम्बर्स भनेर भन्नुपर्ने भयो। अकॉर्डिंग टू क्वेशन हामीहरुलाई के भनेको छ त, दुईटा कन्जिक्युटिभ अड नम्बर्सहरुको सम 12 हुन्छ भनेर भनेको छ। यानी कि x plus 2 यो दुईटा नम्बरलाई जोड्दा के हुनु पर्यो त 12। सो अब हामीहरुले यहाँबाट x plus 2 is equals to 12 or 2x is equals to 12 minus 2 is equals to यो हुने भयो हामीहरुको 10, then or 2x is equals to 10 or x is equals to 10 divided by 2, therefore x भनेको हामीहरुको 5 रहेछ। then if x is equals to 5, then x plus हामीहरुले कति मानेका थियौं 2, x plus 2 is equals to 5 plus 2 is equals to 7 हुने भयो। सो हामीहरुका दुईटा कन्जुगेटिभ अड नम्बर्स जसको सम चाहिँ 12 हुन्छ तिनीहरु भनेका त के रहेछन् त 5 र 7 रहेछन्। सो hence the required two consecutive odd numbers are 5 and 7.